यो चाहिँ मेरो लाइफ स्टोरी है, लाइफ स्टोरी यथार्थ। अनेक पीडा हुन्छ, दलदल छ जिन्दगी है। यही जन्म त स्वाभाविक मुनि, जन्मे सुन्दर घरमा छाप्रो मुनि, खानलाई दुई छाक जहिले सधैँ गाह्रो हुने। हेर्दा हेर्दै आँखा योगी सब खतम, कि फल्थ्यो मानव बुढी परिवारको जेठो छोरा। म अलि सन्किथे, बाउमा दुःख गर्थे, फोकटमा जङ्गिन्थे, सपनाहरू नाना थोरी आँखा अघि हजारौँ रङ्गिन्थे। दारू चुरोट सब हान्थे, मान्छे नै म फन्किथे। दाइ मेरो अङ्किते सब चल्थ्यो, दाइको मेरो साह्रै नै मन मिल्ने, माया गर्थिन् अथा मलाई घरमा नि म मिले। यसरी हुर्किरहे, दुःख पर्दा कति रोए, सुख पर्दा फुर्किरहे। बाउ भन्थे गरी खान्थ्यो, अलिकति बुद्धि भए, बिस्तारै बुझ्ने भए। सोच जैनी अलपत्र लक्ष्यको पछि भाग्दा मान्छे एक दिन मर्न पर्छ। मन भन्थ्यो बाउको छोरो भएपछि केही न केही चाहिँ गर्न पर्छ, अनि मात्र गर्व गर्छ बाउ आमाले। यही साउका काले कमाइरहेथे, बसी बसी गाउँ पाखाले रमाइरहेथे, मनी थिए कति खुसी। ए अति खुसी, सधैँ खुसी मनी हुन कहाँ सक्थे, सफलतामा पाइला राख्दा छरछिमेकले डाहा गर्थे। ए बाउ आमाले भन्ने गर्थे, जवान भई छोरा अब बिस्तारै डाँडा काट्दै, बरु बच्चो भाँडा माझ्दै, मन छैन खाडी जान। दुई दिनको जिन्दगीमा सपनालाई मारिँदैन, जीवित हुन्जेल हारिँदैन, पाइला पछि सारिँदैन। हिँडिरहे लक्ष्य ताकि दुःख पीडा सब थाथ्यो, के बुझ्थ्यो बच्चा मुजी बुन्दै मलाई काजी बाले थर्काथ्यो। हेर्दाखेरि हँसिलो थियो मुहार, तर मनभित्र मर्काथ्यो। बाढी आएर सुकुम्बासी थाहा आफैलाई बस्ने मेरो घर कहाँ थियो। मनले सधैँ डर मान्थ्यो, चुप्प लाग्छ सरकार्यो, जिन्दगी नै बर्बाद भयो। म खुकुरीले युद्ध लड्छु, खाँचो छैन तरबारको। म खुकुरीले युद्ध लड्छु, खाँचो छैन तरबारको। म आकाशेरी मन भुलाउँछु, पाइला राख्छु रोडमा, रुन पर्छ हाँस्न पर्छ जिन्दगीको मोडमा। फुल देखेर गाल्न नखोज साथी, काँडा हुन्छ बोटमा। म चालिरहेछु पाइला, म चालिरहेछु पाइला, गन्तव्यको टुङ्गो छैन चालिरहेछु पाइला। कोही त लामा काँडा बिच्दा गरिरहेछु ऐया, सुनाउँदैछु यथार्थ बुझिराख मैया। यो रामायण होइन जिन्दगीको पाठ, म चढ्न खोज्छु माथि, तर कसले दिन्छ साथ, यहाँ कसले दिन्छ हात। सबै गरिरहेछ घाट, आँटेपछि यहाँ सब हुन्छ तोनी, आखिर गरिराख्नु आँट। मैले गरिसकेँ आँट, अब खुट्टा तान्छस् भने पनि तान, मेरो हल्लिँदैन झाँट। मेरो आँखा अघि सपना छ, सपनामा पाइला राख्दा घन्टे पर्छ सफलताको। धेरै छ ठक्कर खाएको, मलाई सबैले घृणा गर्छ, कसले छ र मन पराएको। म आफ्नै तालमा बरबराएको फरफराएको, मेरो सङ्गत गरिस् भने तैँले दुनियाँलाई देख्छस् भाइ जस्तै कि म धरहरा हो।